नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। सत्तारूढ दल नेकपाका नेताहरूबाट आफ्नै पार्टी नेतृत्वको सरकारको आलोचना, पार्टीको नीति र जनअपेक्षा विपरीत चलेको आरोप। यातायात व्यवस्था विभागका 50% भन्दा बढी कर्मचारी भ्रष्टाचारको मुद्दा खेप्दै कर्मचारी र स्रोत साधनको अभावले काम ठप्प हुने अवस्था। सशस्त्र युद्धका घाइते अङ्गभङ्ग तथा अयोग्य पूर्व माओवादी लडाकु न्याय र समानताको भेग माग्न बाध्य, सरकारी प्रतिबद्धता अनुसारको सहयोग मिलेन। सिरियाबाट अमेरिकी सैनिक फिर्ता हुने प्रक्रिया सुरु, टर्कीले आफूमाथि आक्रमण गर्न सक्ने कुर्दिश लडाकुहरूको चिन्ता। र झापा 11-5 थरमा जारी फाल्गुनन्द गोल्ड कपको फाइनलमा कैलालीमा जारी खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा सङ्कटाको प्रवेश। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू आफ्नो पार्टीको नेतृत्वको सरकारको आलोचनामा उत्रिएका छन्। सरकार पार्टीको नीति र जनअपेक्षा विपरीत चलेको भन्दै नेकपाकै जिम्मेवार नेता सरकारको आलोचक बन्न थालेका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्यहरूले आफ्नै पार्टीका अध्यक्षले नेतृत्व गरेको सरकारको तीव्र आलोचना गरेका छन्। पार्टीकै नेतृत्वमा वर्तमान सरकार रहे पनि जनताले कम्युनिस्ट सरकारको आभास गर्न नपाएको भन्दै नेताहरू नै निराश देखिएका हुन्। सरकार र पार्टीको लय नमिलेको, सरकार र पार्टीबीच संवाद नभएको भन्दै स्थायी कमिटी सदस्यहरूले सरकारको ध्यानाकर्षण नै गराएका छन्। जनताले यो सरकारले हाम्रो अपेक्षा अनुसारको काम गर्न सकेन भन्ने गुनासो पनि गरिरहेका छन्। जनताको अपेक्षालाई ध्यानमा राखेर सरकारले काम गर्दै जानु पर्यो भन्ने हो। पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको 2/3 बहुमत प्राप्त सरकारले अपेक्षित काम गर्न नसकेको भन्दै सरकारलाई प्रभावकारी बनाउनु पर्ने नेताहरूको माग छ। सरकार गठन भएको 10 महिना भइसक्दा समेत सरकारले सामान्य कामसम्म गर्न नसकेको भन्दै पार्टी भित्रबाटै निरन्तर आलोचना भइरहेको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकारले चुनावका बेला जनताको बीचमा वाचा गरेको सामान्य प्रतिबद्धता समेत पूरा गर्न नसकेको गुनासो सांसदहरूको पनि छ। हामीले चाहेको जस्तो सरकार, जनताले अपेक्षा गरेको जस्तो काम गर्न सकेका छैनौँ। अब यसमा नेताहरूमा जो नेतृत्व अगुवा हो उहाँहरूको पनि खास एकदमै आफ्नो भूमिका निर्वाह गरेको जस्तो देखिँदैन। अहिले पनि एउटा टिमको नेता हुन खोज्ने, प्रधानमन्त्री हुने, तर एउटा गुट मात्र हेर्ने, पार्टी मात्र हेर्ने, त्यो कारणले कार्यकर्तादेखि लिएर अरूले प्रधानमन्त्रीले गर्ने भूमिकाको महसुस गर्न नसकेको अवस्था छ। फोरम नेपाल सरकारमै सहभागी र राजपा नेपालले समर्थन जनाएपछि वर्तमान सरकार इतिहासकै शक्तिशाली पोजिसनमा छ। तर जनताले शक्तिशाली सरकारबाट सामान्य परिवर्तनको अनुभूतिसम्म गर्न पाएका छैनन्। त्यसैको प्रतिबिम्ब शीर्ष तहका नेता तथा जिम्मेवार कार्यकर्ताबाट देखिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमुलसिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। 50% भन्दा बढी कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएपछि यातायात व्यवस्था विभागको काम कारबाही ठप्प हुन पुगेको खुलासा भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक लावण्डी ढकालले देशभरका यातायात व्यवस्था विभागको कार्यालयबाट अधिकृत र उपसचिव सहित 50% भन्दा बढी कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अभियोगमा मुद्दा चलाएपछि कर्मचारीको अभावमा विभाग काम गर्ने नसक्ने अवस्थामा पुगेको जानकारी दिनुभएको हो। आज संघीय संसदको विधायन व्यवस्थापन समितिको बैठकमा उहाँले कर्मचारी नै नभएपछि विभागले काम गर्न नसकेको पनि स्पष्ट पार्नुभयो। बैठकमा समितिका सदस्यहरूले विभागको काम कारबाही प्रभावकारी हुन नसकेको भन्दै आलोचना गरेका थिए। महानिर्देशक ढकालले केन्द्रमा थोरै कर्मचारी भएकाले अनियमितता गर्ने देशैभरका कर्मचारीलाई निगरानी राख्ने अवस्था नरहेको पनि समितिलाई जानकारी गराउनु भयो। हाम्रो अधिकृत उपसचिव गरेर अहिले
चाहिँ करिब 20-22 ठाउँमा उपसचिव गर्नुहुन्छ एकै ठाउँमा पनि एक ठाउँमा दुई ठाउँमा छ उपसचिव नै छैन सबै सिद्धिसके विभागले नेताहरूको सस्तो लोकप्रियताका कारण देशभरका यातायात कार्यालयबाट स्मार्ट लाइसेन्स वितरण गर्ने घोषणा गरे पनि त्यसका लागि आवश्यक स्रोत साधन नहुँदा कार्य सम्पादन गर्न नसकिएको पनि स्पष्टीकरण दिएको छ। विभागका महानिर्देशक ढकालले दैनिक 7000 माग हुने तर 4 वटा प्रिन्टरले 1500 मात्रै स्मार्ट लाइसेन्स प्रिन्ट गर्नु परेकाले पनि यस काममा समस्या भइरहेको बताउनु भयो। सरकारले नेपाल टेलिभिजनमा करारमा कर्मचारी राख्ने कानूनी व्यवस्था गर्ने भएको छ। स्थायीमा रहेका कर्मचारीको क्षमताले मात्रै नेपाल टेलिभिजनको समाचार लगायतका कार्यक्रमलाई प्रभावकारी बनाउन सकिने अवस्था नरहेको निष्कर्ष निकाल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले करारमा कर्मचारी राख्ने कानूनी व्यवस्था गर्न लागिएको जानकारी गराउनु भएको हो। आज संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा उहाँले लिखित परीक्षा पास गरेर आएका समाचार वाचक वा वाचिकाहरूको बोलीमा प्रभावकारी हुने अवस्था नरहेको व्यावहारिक अनुभवले बताएको उल्लेख गर्दै केहीलाई करारमा राखेर सो आवश्यकता पूर्ति गर्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पार्नुभयो। समावेशितालाई असर नपर्ने गरी सो व्यवस्था गर्ने सञ्चार मन्त्री बास्कोटाको योजना छ। हामी कहाँ बढी जसो स्थायी हुन्छ स्थायी जे पदमा हुन्छ सोही पदमा जस्तो समाचार वाचक वा समाचार वाचिका अघि उठाउनु भयो अन्यथा अर्थ नलगाइदिनु होला अलिकति त्यसमा हाउभाउ स्मार्टनेस भन्नु हो नि त्यो खालको हामी तान्न मिल्दैन किनभने उहाँलाई त्यसैमा राखिया हुन्छ अर्को गर्न सक्दैनौँ। त्यसैले केही चिजहरूको अब हामीले करारमा पनि व्यवस्था गर्नुपर्ने। बैठकमा समितिका सदस्यहरूले नेपाल टेलिभिजन र रेडियो नेपालको कार्यक्रमलाई प्रभावकारी बनाउन र जनतामा सहज पहुँच पुर्याउने योजना ल्याउन नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। दुई 2074 साउनदेखि रोकिएको जग्गाको कित्ता काटलाई सरकारले खुल्ला गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै जमिन कित्ता काट खुल्ला गरेको जानकारी दिनुभएको हो। कृषि योग्य जमिन कित्ता काट र बिक्री वितरणमा गत वर्ष प्रतिबन्ध लगाइएको थियो। मन्त्री पद्मा अर्यालले नागरिकका व्यावहारिक समस्या सुल्झाउन कित्ता काट खुकुलो बनाइएको बताउनुभयो। अंश बढ्न लगायतका व्यावहारिक समस्या देखिएकोले कित्ता काट गर्न दिन नापी विभाग लगायतकालाई निर्देशन गरिएको भन्दै उहाँले खेतीयोग्य जमिन घडेरी बनाउन कित्ता काट गर्न भने रोक लागेको स्पष्ट पार्नुभयो। कुनै जग्गा खेतीयोग्य हो कि होइन भन्ने सिफारिस गर्न अधिकार स्थानीय तहलाई दिएको उहाँले बताउनु भयो। त्यस्तै उहाँले स्थानीय तहको सिफारिसमा मात्र जग्गाको कित्ता काट हुने भएकोले जथाभावी नहुने बताउनु भयो। मन्त्री अर्यालले विभिन्न मापदण्डका आधारमा जग्गाको खण्डीकरण गर्न निर्देशन दिएको भन्दै निर्देशनको कार्यान्वयन भए नभएको सम्बन्धमा भूमि व्यवस्था मन्त्रालय, भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागले नियमित अनुगमन गर्ने स्पष्ट पार्नुभयो। उपयोग ऐन हामीले अगाडि बढाएका छौं। त्यो ऐनबाट जमिनको वर्गीकरण गर्ने, भू उपयोग नक्सा तयार गर्ने र यो चिजलाई व्यवस्थित गर्ने हाम्रो त्यो भोलिको लक्ष्य छ। हामी यो अभियानमा लागिरहेकै छौं। प्रचलित कानून बमोजिम कायम रहने अंशियारीहरूका एक भन्दा बढी पटक अंश बन्डा वा अंश भरपाई गरी कित्ता काट गर्न नपाइने नयाँ प्रावधान छ। भूकम्प पीडितहरूको स्थानान्तरण एवं एकीकृत बस्ती विकासका लागि कित्ता काट गर्न आवश्यक रहेको भनी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र सो अन्तर्गतको कार्यालयबाट लेखी आएमा सोही बमोजिम कित्ता काट गरिदिने व्यवस्था पनि गरिएको छ। मन्त्रालयले साবেক भूमि सुधार तथा व्यवस्थापन मन्त्रालयबाट मिति 2074 4 महिना 26 पछि जग्गा खण्डीकरण कित्ता काट सम्बन्धी जारी गरिएका सम्पूर्ण निर्देशनहरू खारेज गरेको छ। नेपालमा परम्परागत राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भएपछि दोस्रो पटक औपचारिक रूपमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइएको छ। सार्वजनिक बिदा कटौती गरिए पनि राष्ट्रिय एकता दिवस समारोहमा राष्ट्रपति, मन्त्रीहरू, सुरक्षा अङ्गका प्रमुख लगायत विभिन्न सङ्घ संस्थाका
प्रतिनिधि उपस्थित भएर सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरे। सरस्वती बस्नेतको रिपोर्ट। जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस शुक्रबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा शाहवंशीय राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भएपछि दोस्रो पटक पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकताका रूपमा मनाइएको हो। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी सिंहदरबारको मुख्य प्रवेशद्वार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पुग्दा सेनाको टुकडीले सलामी समेत अर्पण गर्यो। पृथ्वी जयन्ती समारोह नेपाल प्रज्ञा प्रतिष्ठानको संयोजनमा नेपाल राष्ट्र निर्माण अभियान, नागरिक समिति, राष्ट्रिय एकता तथा पृथ्वी विचार अभियान लगायतको अग्रसरतामा मनाइएको हो। समारोहमा मन्त्रीहरू, राप्रपाका अध्यक्ष कमल थापा, एकीकृत राष्ट्रवादी प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका नेताले पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्दै सिंहदरबार अगाडिको शालिगमा माल्यार्पण गरे। समारोहमा पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा स्मरण गर्दै राष्ट्रिय झण्डा फहराइयो भने राष्ट्रिय गान र राष्ट्रिय धुन बजाइएको थियो। विक्रम सम्वत 1779 साल पुस 27 गते गोर्खा दरबारमा जन्मिएका पृथ्वीनारायण शाहलाई आधुनिक नेपाल एकीकरण अभियानका नायक मानिन्छ। शाहकै अगुवाईमा त्यसबेला 2200 र 2400 लगायतका धेरै राज्यमा विभाजित नेपालको भूगोल एकीकरण गरी नेपाल राष्ट्र निर्माण गरिएको थियो। इतिहास शिरोमणि बाबुराम आचार्यको सुझाव बमोजिम तत्कालीन सरकारले 2012 सालदेखि शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवस मनाउन थालिएकोमा पञ्चायती कालमा यसलाई राजतन्त्र र पञ्चायती व्यवस्थाको गुणगान गाउने दिनका रूपमा प्रयोग गरिन्थ्यो। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि पनि यसलाई राष्ट्रिय एकता दिवसकै रूपमा मनाउने गरेकोमा 2062-63 को जनआन्दोलनपछि यसलाई सरकारले निषेध जस्तै गर्यो। गत वर्ष तत्कालीन सरकारले पुस 27 मा सार्वजनिक बिदा घोषणा गरे पनि हाल सार्वजनिक बिदा कटौती भएपछि अभियन्ताहरूले तीव्र असन्तुष्टि पोख्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सरस्वती बस्नेत, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीको अवसरमा आज काठमाडौँमा चियापान कार्यक्रमको आयोजना गरेको छ। राष्ट्रिय एकता दिवस एवं 297औं पृथ्वी जयन्तीको अवसरमा राप्रपाले सधैँको वर्ष झैं यस पटक पनि चियापान समारोहको आयोजना गरेको हो। सभागृहमा आयोजित चियापान कार्यक्रममा सहभागीहरूलाई पार्टी अध्यक्ष कमल थापा लगायतका नेताहरूले स्वागत गरेका थिए। राप्रपाले राष्ट्रिय एकता दिवसलाई पर्वका रूपमा मनाउन र सार्वजनिक बिदा दिन सरकारसँग माग समेत गरेको छ। राप्रपाले 2064 सालदेखि हरेक वर्ष पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा चियापान कार्यक्रम गर्दै आएको छ। यस वर्ष राप्रपाले चियापान कार्यक्रमका साथै राष्ट्रिय कवि गोष्ठीको पनि आयोजना गरेको थियो। कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, एकता दिवसको सान्दर्भिकता के छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। पृथ्वीनारायण शाह यदि हुने थिएन भने आज हामी नेपाली हौं भनेर शिर उठाउन पाउने थिएनौं। यति बेला आजभन्दा 250 वर्ष अगाडिका उपदेशहरू अहिले सम्झिँदा पनि हामीलाई मुटु थरथर बनाउँछ। पृथ्वीनारायण शाहको स्मरण मात्र होइन, पृथ्वीनारायण शाहको योगदानको कदर गर्नुपर्छ। यिनकै पृथ्वीनारायण शाहकै जुन उपदेश थियो त्यसकै उसमा मात्रै अगाडि बढ्नुपर्छ। पृथ्वीनारायण शाह राष्ट्र निर्माताको रूपमा मैले लिन्छु। उहाँका दिव्य उपदेशहरू, उहाँले लेख्नुभएका, उहाँले दिनुभएका सन्देशहरू हामीले पालना गर्दै देश निर्माणमा त्यसलाई सपोर्टको हिसाबमा अगाडि बढौँ। हामीहरूलाई चाहिँ एउटा बाटो देखाउने, हामी लड्छौँ कि भनेर यो डोरीले कम्मरमा बाँधेर अगाडि बढाउने एउटा तन्त्र हो, एउटा धागो हो। त्यसो भएको हुनाले यसलाई हामीले बिर्सनु हुँदैन।
हामी सबै नेपालीहरू उहाँको यसरी एक उम्लाउँ भनेर अगाडि बढेर देशको विकास गर्ने अवस्था आइरहेको छ। हामी अब टुटफुट गरेर होइन मिलेर अगाडि जानुपर्छ भनेर उहाँले सन्देश दिनुभएको छ। उहाँले नेपाल एकीकरण गरेर प्रत्येक नेपालीलाई नेपाली भन्ने एउटा महसुस गराएको छ। एकताबद्ध रूपमा ल्याउने र जुन अहिले नेपालको राष्ट्र निर्माण गर्ने रूपमा म सम्झिन्छु उहाँलाई। शिल्पा पृथ्वीनारायण शाहको कृति उपदेशले हामी नेपालीलाई एक अनेकतामा एकता भएर बाँच्ने पाठ सिकाएको छ। एउटा राष्ट्रपिताको नाम मात्रै एउटा भगवानको रूपमा मैले चाहिँ पृथ्वीनारायण शाहलाई सम्झिराखेको छु र त्यस्तो व्यक्तित्वहरू जुन फेरि पनि आउनु चाहन्छु। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतमा कुनै पनि किसिमको भ्रष्टाचार हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सर्वोच्च अदालत बारले प्रधान न्यायाधीशलाई स्वागत तथा शुभकामना दिन आयोजना गरेको कार्यक्रममा प्रधान न्यायाधीश जबराले इतिहासकै महत्त्वपूर्ण क्षणमा आफूले प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेको बताउँदै न्यायालयको गरिमामा कुनै पनि हालतमा आँच आउन नदिने बताउनुभयो। उहाँले केही गलत मनसाय बोकेका व्यक्तिले न्यायालयको गरिमा नै गिराएको भन्दै अब त्यस किसिमका प्रवृत्तिलाई न्याय क्षेत्रसँग सम्बन्धित सबैले निरुत्साहित पार्नुपर्ने धारणा राख्नुभयो। यसको तर्फबाट मैले तत्काल गर्न सक्ने विषयहरू जुन समस्याहरू छ त्यसलाई निराकरण गर्दै सबैको सल्लाह र राय लिएर मैले एकमुष्ट रूपमा अब हामी सबै न्यायाधीशहरूसँग बसेर हाम्रो एउटा मार्ग न्यायको अब सर्वोच्च अदालत र आफू मातहतको अदालतलाई कसरी अगाडि बढाउने भन्ने त्यो एउटा रोडम्याप बनाएर हामी अगाडि जान्छौँ। प्रधान न्यायाधीश जबराले आफ्नो कार्यकालमा न्याय क्षेत्र व्यापक सुधार गर्ने भूमिका खेल्ने पनि बताउनुभयो। कार्यक्रममा कानून न्याय तथा संघीय मामिला मन्त्री भानुभक्त ढकालले अहिलेको परिस्थितिमा न्याय क्षेत्र चुनौतीपूर्ण अवस्थामा रहेको बताउनुभयो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशले तोक्नेछ भन्ने जुन व्यवस्था छ यसले गर्दा त्यो अरू व्यवस्थाको बारेमा यो विषय हो भने संविधानमा त्रुटि छ त्यसमा पनि बहस गरौँ, होइन भने संवैधानिक इजलासको व्यवस्थाको सन्दर्भमा न्याय परिषदको तर्फबाट हामीले गरेको सिफारिस न्याय परिषदको क्षेत्राधिकारमाथि अलि अतिक्रमण हुन्छ कि यो एङ्गलबाट पनि यसलाई हेर्नुपर्छ कि भन्ने मैले निवेदन गर्न चाहन्छु। मन्त्री ढकालले कानून क्षेत्रमा रहँदै आएका विकृतिलाई क्रमशः सुधार गर्दै लैजाने योजनामा साथ दिन सम्बद्ध सबै पक्षलाई आग्रह समेत गर्नुभयो। कार्यक्रममा महान्यायाधिवक्ता अग्नि खरेलले न्याय क्षेत्रलाई धमिलो पार्ने प्रवृत्तिलाई कसैले प्रोत्साहन गर्न नहुने बताउनुभयो। कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले न्यायाधीश जस्तो गरिमामय पदमा रहेको व्यक्तिलाई जिम्मेवारी विहीन बनाएर उसको अपमान गर्न नहुने बताउनुभयो। विवेकशील साझा पार्टी फुटेको छ। संयोजक मध्येका एक उज्जवल थापाले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छन्। 37 सदस्यीय केन्द्रीय समितिका 16 जनाले निर्वाचन आयोग पुगेर विवेकशील नेपाली दल नाम प्रस्ताव गरी नयाँ पार्टी गठन गरेका हुन्। रन्जु दर्शनादेखि प्रदेश 3 का 2 सांसद विराज भट्ट श्रेष्ठ र रमेश पौडेल पनि थापाको समूहमा लागेका छन्। थापाले हालै मात्र पार्टी गलत बाटोमा हिँडिरहेको निष्कर्षसहित समीक्षा प्रतिवेदन सार्वजनिक गरेका थिए। अर्का संयोजक रविन्द्र मिश्र पक्षले त्यसमाथि छलफल गर्नुको साटो 6 जना केन्द्रीय सदस्य सिफारिस गर्ने, विभागहरू भङ्ग गर्ने र महिला तथा युवा संगठन बनाउने सिफारिस गरेपछि नयाँ दल दर्ता गरेको उज्जवल थापा समूहले जनाएको छ। समाचारमा एकैछिन विश्रामपछि सशस्त्र युद्धका घाइते अङ्गभङ्ग तथा अयोग्य पूर्व माओवादी लडाकु न्याय र समानताको भीख माग्न बाध्य, सरकारी प्रतिबद्धता अनुसारको सहयोग मिलेन। अनसन र डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै छातीमा समस्या देखियो, जिल्ला अस्पताल इलाममा उपचार। र नेपाल प्रहरीको डीएसपी हुँ भन्दै आपराधिक गतिविधिमा संलग्न एक व्यक्ति पक्राउ, 2700 थान प्रतिबन्धित लागू औषध सहित 1 जना पक्राउ। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार।
10 वर्षसम्म चलेको नेकपा माओवादी नेतृत्वको सशस्त्र युद्धका बेला राज्य विरुद्ध लड्दा घाइते भएका पूर्व माओवादी लडाकु अहिलेसम्म उपेक्षित छन्। न राज्यले शान्ति सम्झौताको भावना अनुसारको व्यवहार गरेको छ, न त तत्कालीन माओवादी नेतृत्वमा नै घाइते पूर्व लडाकुको भाग्य र भविष्यप्रति चासो देखिन्छ। सरकारले पटक पटक सम्झौता गरे पनि कार्यान्वयनमा समस्या आएपछि युद्ध पीडित लडाकु चरणबद्ध सङ्घर्षमा रहेका छन्। शान्ता दनुवारको रिपोर्ट। 10 वर्षे सशस्त्र युद्धका क्रममा घाइते तथा अङ्गभङ्ग भएका तथा अयोग्य ठहरेका पूर्व माओवादी लडाकुले सरकारका तर्फबाट व्यक्त प्रतिबद्धता अनुसारको व्यवहार नदेखेपछि धेरै चरणमा आन्दोलन गरिसकेका छन्। सम्झौता कार्यान्वयनका लागि दबाव सृजना गर्न यो बीचमा उनीहरू अनसनसम्म बसे। पुराना सहमतिहरू कार्यान्वयनसँगै उनीहरूले उठाएका माग पूरा गर्ने पुनः 4 बुँदे सहमति गराएर अनसन तोडाइयो। तैपनि सशस्त्र युद्धका क्रममा घाइते तथा अङ्गभङ्ग भएका पूर्व लडाकुको माग सम्बोधनका आधार अझै देखिएको छैन, जसको लहै लहै र नेतृत्वमा राज्य विरुद्धको युद्धमा होमिए त्यही शक्ति र तिनका नेताले समेत उपेक्षा गरिरहेका छन्। शासन सत्तामा बसेर हालिमुहाली गरेर 18 करोड भन्दा माथिको गाडी चढ्ने राजा हुन्छ कि हामी रोडमा गएर औषधि उपचार खाने पाउनु पर्यो भन्ने मान्छे राजा हुन्छ? यो अन्याय भएन? उहाँहरूले गर्ने शैली, उहाँहरूले बोल्ने व्यवहारले आज हामीलाई झन् कठोर बनाउँदैछ क्या, झन् सङ्घर्षमा निर्भर बनाउँदैछ र उहाँहरू आफै पन्छिने काम गर्दै हुनुहुन्छ। हामी आफ्नो पीडालाई पचाउन नसकेर 6000 भन्दा बढी साथीहरूको पेटमा लादान्ने काम गरे हुनाले हामीले हक पाउनुपर्छ, अधिकार पाउनुपर्छ, न्याय पाउनुपर्छ, बाँध्न पाउनुपर्छ। नेपाली नागरिक हुनुको नाताले सम्मानजनक खालको व्यवहार चाहिँ राज्यले गर्नु पर्यो भनेर हामीले आग्रह गरे पो हो नि। पछिल्लो पटक गृह मन्त्रालयका प्रतिनिधिको रोहबरमा भएको 4 बुँदे सहमतिमा कार्यदल गठन गर्ने र सोही कार्यदलको सिफारिसमा सशस्त्र युद्धका घाइतेको पहिचान गर्ने उल्लेख छ। त्यसपछि सेवा सुविधाका बारेमा स्पष्ट खाका तयार हुने आश्वासन सरकारले दिएको छ। 10 वर्ष द्वन्द्वका क्रममा घाइते भएकाहरूले उपचारका क्रममा भएको खर्च सरकारले बेहोर्नु पर्ने र यसका लागि गृह मन्त्रालयमा उपचार सम्बन्धी आवश्यक कागजपत्र पेश गर्नुपर्ने सहमति समेत भएको छ। समय सान्दर्भिक जीवन निर्वाह भत्ता, निशुल्क शिक्षा तथा रोजगारी, औषधि उपचार खर्च जस्ता विषय सशस्त्र द्वन्द्वका घाइतेले उठाएका छन्। हामी गणतन्त्रको सेना हो कि होइन? गणतन्त्र ल्याउने हाम्रो योगदान छ कि छैन? यदि गणतन्त्र ल्याउने हाम्रो योगदान त्याग, तपस्या र लगानी छ भने राज्यले भरण पोषणको जिम्मा लिने कि नलिने? हाम्रो औषधि उपचारको जिम्मा राज्यले लिने कि नलिने? नेपालको राजनीतिक इतिहासमै सबैभन्दा महँगो तथा लामो भनिएको 10 वर्षे सशस्त्र युद्धकै पृष्ठभूमिबाट राष्ट्रिय राजनीतिमा स्थापित पुष्पकमल दाहाल प्रचण्ड युद्धकालीन सुप्रिम कमान्डर हुन्। तत्कालीन माओवादी लडाकुको सैन्य कमाण्ड सम्हालेका नन्द बहादुर पुनः दोस्रो पटक मुलुकको उपराष्ट्रपति बनेका छन्। युद्धकालीन सैन्य रणनीतिकार रामबहादुर थापा बादल मुलुकको गृहमन्त्री छन्, तर उनीहरूकै निर्देशन र रणनीतिमा युद्धको मैदानमा होमिएका कैयौं पूर्व लडाकु अहिले उनीहरूसँगै न्याय र समानताको भीख मागिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष विके थापाका साथ शान्ता दनवार, काठमाडौँ। मानवीय जवाफदेहिता अनुगमन अभियानले शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षा जस्ता असमानता न्यूनीकरणमा योगदान दिने क्षेत्रहरूमा प्राथमिकताका साथ लगानी गर्न सरकारलाई सुझाव दिएको छ। आज काठमाडौँमा समृद्धिका लागि समानता प्रतिवेदन सार्वजनिक गर्दै अभियानले शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षा लगायतका क्षेत्रमा अहिले पनि असमानता देखिएको भन्दै त्यसलाई न्यूनीकरण गर्न लगानी गर्नुपर्ने जनाएको हो। अझै पनि शिक्षा, स्वास्थ्य तथा सामाजिक सुरक्षाका विषयमा धनी र गरिब बीच खाडल रहेको अभियानको ठहर छ। अभियानले महिला, बालबालिका तथा अल्पसंख्यकमाथि भइरहेको शोषण अन्त्य गर्न पनि आवश्यक कदम चाल्नुपर्ने जनाएको छ। गरिब किसान तथा भूमिहीनलाई फाइदा पुग्ने गरी न्यायोचित भूमि पुनर्वितरण गर्न प्रगतिशील भूमि सुधार कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गर्न पनि अभियानले सुझाव दिएको छ। कार्यक्रममा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष सुबोध प्याकुरले अबको विकास अभियानका लागि स्थानीय तहका सरकारहरू नै सक्रिय हुनुपर्ने विकास अभियान भनेको बटम अप हुन्छ। स्थानीय तहका सरकारहरू आफैमा सार्वभौम अधिकार सम्पन्न छन् र उनीहरूको बीचमा समन्वय गर्ने जिम्मेवारी र प्रादेशिक तहको विकासको योजनाको जिम्मेवारी प्रदेशहरूलाई छ।
अभियानले हालैका वर्षहरूमा श्रमिकको पारिश्रमिकमा वृद्धि भएको भए पनि औषध कामदारहरूको पारिश्रमिक अझै न्यून रहेको जनाएको छ। चिकित्सा शिक्षा सुधारको माग गर्दै 16औं चरणको सत्याग्रहमा रहनुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्थामा समस्या आउन थालेको छ। बुधबारदेखि इलामको फूलगाछीमा सत्याग्रह थाल्नुभएका डाक्टर केसीको रक्तचाप कम हुँदै गएको र छातीमा समस्या देखिन थालेको चिकित्सकहरूले जनाएका छन्। शरीरमा पसिना आउने तथा छाती दुख्ने भएपछि इलाम जिल्ला अस्पतालका चिकित्सकहरूले केसीको स्वास्थ्य परीक्षण गरेका थिए। यसैबीच डाक्टर केसीको समर्थनमा पत्रकार महासंघ पाँचथर शाखाका अध्यक्ष लवदेव ढुङ्गानाले डाक्टर केसीको अनसनस्थलमा 72 घण्टे भोक हडताल माग 1बाट थाल्नु हुने भएको छ। इलाममै डाक्टर केसीको अनसनको विरोधमा काठमाडौँबाट पुग्नुभएका विजय थापाले भने अर्को अनसन थाल्नु हुने भएको छ। प्रहरीले 2700 थान प्रतिबन्धित लागु औषध सहित 1 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आज पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 14 पल्खुबाट प्रतिबन्धित लागु औषध डाइजेल्याप सहित बर्दिया 9 का 32 वर्षीय लालबहादुर राणालाई पक्राउ गरेको हो। राणाले प्रतिबन्धित लागु औषध डाइजेल्याप काठमाडौँ उपत्यका बाहिरबाट खरिद गरेर ल्याई काठमाडौँ उपत्यकामा हुने लागु औषध दुर्व्यसनीहरूलाई बिक्री वितरण गर्नका लागि ग्राहकको प्रतीक्षा गरेर बसिरहेको भन्ने विशेष सूचनाको आधारमा परिसरबाट गएको विशेष प्रहरी टोलीले उनलाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेका व्यक्तिका साथबाट डाइजेल्याप एम्प्युल 835 थान, नोफिन 854 थान, फेनर्गन 886 एम्प्युल बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिका बारेमा थप अनुसन्धान भइरहेको परिसरका प्रवक्ता प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो। त्यस्तै प्रहरीले आफूलाई नेपाल प्रहरीको बहालवाला डीएसपी भन्दै आपराधिक गतिविधि गर्ने एक व्यक्तिलाई पनि पक्राउ गरेको छ। भक्तपुर बालकोट निवासी वर्ष 35 का अनिल थापालाई विशेष सूचनाको आधारमा बताउनुभयो। हामी कहाँ सूचना आयो अनि त्यसपछि तत्कालै हामीले हिजो बेलुका 11 बजे हाम्रो यहाँबाट हामी खट्यौँ। त खटिएर चाहिँ कमलादी स्थित होटेलमा गएर उहाँ 203 नम्बरको कोठामा बस्नु भएको रहेछ। उहाँलाई हामीले तत्काल पक्राउ गरेर सोधपुछ गर्दाखेरि उहाँ भक्तपुर बालकोट निवासी अनिल थापा वर्ष 35 को अनिल थापा भन्ने खुल्न आएको छ। उहाँले चाहिँ लामो समयदेखि म नेपाल प्रहरीको बहालवाला डीएसपी हुँ भनेर चाहिँ यस्ता चाहिँ अपराधिक कामहरू गर्दै आउनु भएको भन्ने कुराहरू चाहिँ थापा विगत 14 दिनदेखि कमलादी स्थित तिरुपति होटलको रुम नम्बर 203 मा आफूलाई नेपाल प्रहरीको बहालवाला डीएसपी भन्दै बस्दै आएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 गोलौरामा आमा छोरी एउटै कक्षामा पढ्न थालेका छन्। 5 वर्षीय छोरीका साथ आमा तुलसी परियार कक्षा 1 मा विद्यालय जान थाल्नु भएको छ। लगाव चाहना भए ज्ञानको भोक मेट्न उमेरले छेक्दैन भन्ने मान्यता तुलसीको छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट। यी हुन् दाङकी तुलसी परियार। तुलसी अचेल आफ्नी 5 वर्षकी छोरीसँगै कक्षा 1 मा पढ्न पुग्छिन्। दाङको पशुपति प्राथमिक विद्यालयमा आफ्ना छोराछोरी सहित उनी विद्यालय पुग्ने गरेकी छिन्। पढ्ने उमेरमा बिहे भएकोले उमेरमा पढ्न नपाएकाले अहिले आएर आफूले पढाइको महत्त्व बुझेको र पढ्न थालेको उनको भनाइ छ। सानामा अब बुवा आमाको कुरामा चाहिँ घर धन्दाले गर्दा चाहिँ गरम भनेर अब दाइहरू अगाडि बढ्नुभयो अनि पढ्नुभयो। त्यसपछि अब मलाई पनि अब यो जमाना अब हाम्रो जमानामा चाहिँ अब धेरै कुराहरू अब मोबाइलबाट अब बुझ्ने कुराहरू आए। त्यस कारणले चाहिँ नपढेर त केही पनि हुन सक्ने रहन्छ भनेर चाहिँ अब त्यही कारणले क्लास म सुरुवात गरेको।
छोरी उमेरका सहपाठीहरूसँगै बसेर पढ्न सुरुमा अप्ठ्यारो लाज लागे पनि अहिले भने सहज हुँदै गएको उनको भनाइ छ। बिहेवारी गरेपछि मान्छे घरायसी कामकाजमा नलागेर पढ्न थालेको भन्दै सुरुमा गाउँलेले कुरा काटे पनि पढ्ने सोच बनाएर नियमित कक्षामा जान थालेपछि होहल्ला गरेकाहरू चुप बसेको उनको भनाइ छ। घर परिवारमा श्रीमानले पनि साथ दिएपछि आफ्नो पढ्ने चाहना पूरा हुँदै गएको उनको भनाइ छ। घरायसी काम भ्याएर विद्यालय जान थालेको र विद्यालयमा दिएको गृह कार्य पनि आफूले नियमित रूपमा गरेको उनको भनाइ छ। 30 वर्षीय तुलसी 5 वर्षीय छोरीसँगै एउटै कक्षामा पढ्न आउँदा विद्यालयले अन्यलाई प्रेरणादायक काम भएको भन्दै सकारात्मक रूपमा लिएको विद्यालयका शिक्षक लालबहादुर खड्काले बताए। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। नवलपरासीको हुब्सेकोटमा शारीरिक रूपमा अशक्त भएकाहरूलाई सहयोग सामग्री वितरण गरिएको छ। समाजवाद अध्ययन केन्द्र भक्तपुरले हुब्सेकोटका शारीरिक रूपमा अशक्त भएकाहरूलाई व्हीलचेयर, बैशाखी, सेतो छडी लगायतका सामग्री वितरण गरेको हो। सहयोग सामग्री आज एक कार्यक्रमका बीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वितरण गर्नुभएको हो। यसैबीच सोही अवसरमा 114 जनालाई न्यानो कपडा समेत वितरण गरिएको थियो। न्यानो कपडा स्वर्गीय तेजकुमारी देउजाको स्मृतिमा उहाँका छोरा रामशरण देउजा र अन्य सामग्री विभिन्न दाताहरूबाट संकलन गरिएको समाजवाद अध्ययन केन्द्र भक्तपुरका अध्यक्ष दुर्गा फुयालले जानकारी दिनुभयो। सगरमाथा टेलिभिजनका बर्दिया संवाददाता लक्ष्मण ढुङ्गानालाई बर्दिया उद्योग वाणिज्य संघ राजापुरले सम्मान गरेको छ। संघले गरेको माघी महोत्सवमा ढुङ्गानालाई सम्मान गरिएको हो। पिछडिएको राजापुर क्षेत्रको विकासका साथै जिल्लाको समग्र विकासमा सञ्चार माध्यम मार्फत महत्त्वपूर्ण भूमिका खेलेको भन्दै दोसल्ला र प्रशंसा पत्र सहित ढुङ्गानालाई सम्मान गरिएको हो। समाचारमा पुनः एकैछिन विश्रामपछि सिरियाबाट अमेरिकी सैनिक फिर्ता हुने प्रक्रिया सुरु। टर्कीले आफूमाथि आक्रमण गर्न सक्ने कुर्दिश लडाकुहरूको चिन्ता। र झापा 11-5 थरमा जारी फाल्गुनन्द गोल्ड कपको फाइनलमा कैलालीमा जारी खप्तर गोल्ड कपको क्वार्टर फाइनलमा सङ्कटाको प्रवेश। समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। संघीय सरकारले मदिराजन्य वस्तु सेवन तथा बिक्रीलाई झनै कडाई गर्ने तयारी गरिरहेको बेला रुकुम पश्चिम स्थित स्थानीय सरकारले भने उद्योग नै सञ्चालन गरेको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले वाइन उद्योग सञ्चालन गरेको हो। उत्पादित वाइन विदेश निर्यात गर्ने नगरपालिकाले जनाएको छ। रुकुमबाट मेघराज खड्काको रिपोर्ट। संघीय सरकारले मदिरा उत्पादन र बिक्री वितरणको नियन्त्रण तथा हानिकारक सेवन नियन्त्रण सम्बन्धी कार्यकारी आदेश जारी गरी नयाँ मदिरा उद्योग सञ्चालनका लागि रोक लगाउन पहल गरिरहेकै बेला रुकुमको 8 बिस्कोट नगरपालिकाले निजी क्षेत्रको सहकार्यमा मदिरा उद्योग सञ्चालन गरेको छ। कोटिङ डिस्टलरी प्रालीको नामबाट 9 महिनाभित्र मदिरा उत्पादन गरी बजारमा ल्याउन लागि हो। फलफुलमा आधारित रक्सी उद्योगमा हाल फलफुल कुहाउने काम भइरहेको बताइएको छ। बिस्कोट नगरपालिकामा बसोबास गर्ने जुन ग्रामीण इलाकामा बसोबास गर्ने किसानहरू छन्, त्यो किसानहरूले उत्पादन गरेको जति पनि फलफुलहरू छ त्यसलाई वाइन बनाएर अर्थात् अन्य विभिन्न जुसहरू बनाएर ती किसानहरूलाई रोजगारी प्रदान गर्ने र यहाँ बिस्कोट नगरपालिकाको आर्थिक समृद्धि गर्ने हाम्रो मुख्य लक्ष्य। वाइन उत्पादनका लागि करिब 300 क्विन्टल बढी डिम्मुर जंगलबाट टिपेर उद्योगमा ल्याइएको छ। प्रति किलो 15 देखि 30 रुपैयाँ किलोमा स्थानीयबाट खरिद गरिएको डिम्मुरको मूल्य मात्र करिब 30 लाख बढीको भइसकेको छ।
उद्योग सञ्चालन समितिले डिम्बुर चिउरीसँगै महबाट हुने वाइन समेत उत्पादन गर्ने सोच बनाएको छ। मदिरा उद्योगमा नगरपालिकाको 40% र स्थानीय व्यवसायीहरूको 60% लगानी छ। सङ्घीय सरकारले मदिरा बिक्री वितरण र उत्पादनमा रोक लगाउने तयारी गरिरहेको छ। त्यसैले पनि 8-20 कोट नगरपालिकाले उत्पादित मदिरा नगरमा मदिरा सेवन कडाई गर्ने र विदेशमा बेच्ने जनाएको छ। उद्देश्य के होइन भने हामी नगरपालिकामा त्यो वाइनरी उद्योग खोल्यौँ अथवा जुस उद्योग खोल्यौँ भन्नुको अर्थ त्यो रक्सी चाहिँ यहाँ बेच्ने भने त्यो चाहिँ हाम्रो चाहिँ उद्योग हो। त्यो त तपाईँको नेपाल सरकारले अथवा विश्व जुनसुकै ठाउँमा पनि रक्सी त उत्पादन हुन्छ, रक्सी उत्पादन भयो भन्ने पनि त्यो खानुपर्छ भन्ने पनि भएन। त्यसको उद्देश्य भनेको बाहिर निर्यात गर्ने उद्देश्य। मदिरा उद्योगमा हाल 12 जनाले काम गरिरहेका छन्। सङ्घीय सरकारले कानुन बनाएर रोग सेवनमा रोक लगाउन खोजेकै बेला सरकारी निकायले नै मदिरा उत्पादन लाग्नुलाई अर्थपूर्ण रूपमा हेरिरहेको छ। तर पनि मदिरा उत्पादनका लागि उद्योग खुलेपछि रोजगारीको अवसर पाएको भन्दै स्थानीय भनी दङ्ग छन्। सगरमाथा टेलिभिजनका लागि रुकुमबाट मेघराज खड्काको रिपोर्ट। समाचारमा अब पालो खेल समाचारको। पाँच थरको फिदीमा जारी फाल्गुनन्द गोल्ड कपमा झापा 11 फाइनल प्रवेश गरेको छ। आज सम्पन्न सेमिफाइनल खेलमा सरस्वती युथ क्लब काठमाडौँलाई 1-0 गोल अन्तरले पराजित गर्दै झापाले फाइनल यात्रा पक्का गरेको हो। झापाका लागि कर्ण लिम्बुले खेलको 53औं मिनेटमा गरेको गोल नै निर्णायक बन्न पुग्यो। खेलमा फर्किने सरस्वतीको बारम्बारको प्रयास भने असफल नै रह्यो। प्रतियोगिताको भोलि हुने अन्तिम सेमिफाइनल खेलमा रोयल फुटबल क्लब भारत दार्जिलिङ तथा त्रिभुवन आर्मी क्लब काठमाडौँ बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। यी दुई टोली बीचको विजेताले पुस 30 गते झापा 11 सँग फाइनलमा प्रतिस्पर्धा गर्नेछ। सङ्कटा क्लब कैलालीको धनगढीमा जारी तेस्रो संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न प्री क्वार्टर फाइनल खेलमा गोर्खा बोइज रूपन्देहीलाई 2-0 गोल अन्तरले हराउँदै सङ्कटाले क्वार्टर फाइनलको यात्रा तय गरेको हो। धनगढी रङ्गशालामा सङ्कटालाई जित दिलाउन रवि सिलवाल र एलोन म्याकवेलले 1-1 गोल गरे। पहिलो हाफको इन्जुरी समयमा रविले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 86औं मिनेटमा म्याकवेलले गोल गर्दै सङ्कटाको जित सुनिश्चित गरेका हुन्। अब सङ्कटाले सेमिफाइनल प्रवेशका लागि क्यामरूनको दाफिनेस टिम फ्यामिलीसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि मेची नेत्रालय, नेपाल पुलिस क्लब र च्यासल युथ क्लब प्रतियोगिताको अन्तिम 8मा प्रवेश गरिसकेका छन्। मोफोसलकै सर्वाधिक धनराशि प्रतियोगिताको विजेताले 21 लाख र उपविजेताले 10 लाख रुपियाँ हात पार्नेछ। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक मौसम समाचार का प्रायोजक यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तारूढ दल नेकपाका नेताहरूबाट आफ्नो पार्टी नेतृत्व सरकारको आलोचना, पार्टीको नीति र जनअपेक्षा विपरीत चलेको आरोप। यातायात व्यवस्था विभागका 50% भन्दा बढी कर्मचारी भ्रष्टाचारको मुद्दा खेप्दै कर्मचारी र स्रोत साधनको अभावले काम ठप्प हुने अवस्था। सशस्त्र युद्धमा घाइते अङ्गभङ्ग तथा अयोग्य पूर्व माओवादी लडाकु न्याय र समानताको भीख माग्न बाध्य, सरकारी प्रतिबद्धता अनुसारको सहयोग मिलेन। सिरियाबाट अमेरिकी सैनिक फिर्ता हुने प्रक्रिया सुरु, टर्कीले आफूमाथि आक्रमण गर्न सक्ने कुर्दिश लडाकुहरूको चिन्ता। र झापा 11 5 थरमा जारी फाल्गुनन्द गोल्ड कपको फाइनलमा कैलालीमा जारी खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा सङ्कटाको प्रवेश।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।